दर्शकबिन नमस्कार तपाईहरु हेर्दै हुनुहुन्छ टुडे न्यूज नेपाल कृपया पूरा जानकारी पाउन भिडियोलाई अन्तिम सम्म हेरेर साथ दिनु होला यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै रहेको घण्टीलाई दबाउन नबिर्सनु होला र हाम्रो मेहनतको लागि यो भिडियोलाई लाइक गर्दिनु होला शेयर गर्दिनु होला र तपाईहरुको आफ्नो विचार कमेन्ट बक्समा लेख्नु होला लमजुङको सुन्दर बजार 4 दुरा डाँडाकी 35 वर्षीय धनमाया भुजेलको आफ्नै भतिज र भान्जाले हत्या गरेको खुलेको छ हत्या आरोपी मृतक भुजेलका भतिज 20 वर्षीय सागर भुजेल र 19 वर्षीय विकास भुजेललाई लमजुङ प्रहरीले पक्राउ गरेर शुक्रबार घटना सार्वजनिक गरेको हो घटना भएको 36 घण्टामा प्रहरीले हत्या र पक्राउ गर्न सफल भएको छ प्रहरी नायक उपरीक्षक गंगा बहादुर थापाका अनुसार मृतक महिला र हत्यामा संलग्न सागर बीच केही महिनादेखि अनैतिक यौन सम्बन्ध रहेको रहस्य खुलेको छ उनीहरू बीच सम्बन्ध रहेको र ती महिला गर्भवती भएको भन्ने गाउँमा हल्ला चलेपछि सागरले हत्याको योजना बनाएका थिए सागरले आफ्ना मिल्ने साथी विकास भुजेलको सहारा लिएर महिलाको हत्या गरेको प्रहरीको अनुसन्धानले देखाएको छ मंगसिर 30 गते राति योजना बुनेका सागर र विकासले पुस 1 गते बिहानै मृतकका श्रीमान काममा बाहिर निस्केको मौका छोपेर हत्या गरेका थिए मृतक धनमायाका श्रीमान ध्रुव भुजेल छिमेकीको गाई फार्ममा काम गर्ने गर्दछन् सो दिन बिहानै उनी गाई फार्ममा काम गर्न गएका थिए उनी गाई फार्ममा काम गर्न गए नगएको स्वयं धनमायालाई फोन गरेर निश्चित गरेर अभियुक्त घरमा पुगेका थिए श्रीमान काम गर्न गए नगएको धनमायालाई फोनबाट निश्चित गरी घरमा आएको देखिन्छ अभियुक्तले धनमाया बाहेक गाई फार्ममा काम गर्ने अर्को व्यक्तिलाई पनि फोन गरेका थिए डीएसपी थापाले भनेका छन् फोनबाट धनमाया एक्लै भएको निश्चित भएपछि अभियुक्तहरू आएर हत्या गरेका थिए डीएसपी थापाका अनुसार अभियुक्तले धनमायालाई सल्ले घाँटीमा बेरेर पिँढीमा रहेको जातोले थिचेर हत्या गरेका थिए मृतक धनमायालाई घिसारेर बारीमा रहेको गोबर ग्यासको सेफ्टी ट्याङ्कीमा हालेर हिँडेका थिए प्रहरीका अनुसार अभियुक्त सागरलाई पोखरा र विकासलाई नजिकै घरबाट पक्राउ गरिएको थियो सागर सशस्त्र प्रहरीमा भर्ना हुनका लागि परीक्षा दिन पोखरा गएका थिए प्रहरी नियन्त्रणमा रहेका दुवैजनालाई जिल्ला अदालतबाट 15 दिनको म्याद थप गरी ज्यान सम्बन्धी कसुरमा मुद्दा चलाइएको डीएसपी थापाले बताउनु भएको छ दुवैजनाले घटना स्वीकार गरिसकेका छन् घटना भएको दिन बिहानै मृतकको घरमा पुगेका आफन्तले पिँढी र आँगनमा रगतका दागहरू देखेपछि पछ्याउँदै जाँदा सेफ्टी ट्याङ्कीमा शव भेटेर प्रहरीलाई खबर गरेका थिए घटनाको अनुसन्धानमा डीएसपी थापाले टोली र प्रदेश प्रहरीबाट तालिम प्राप्त कुकुरको समेत सहायता लिएका थिए चितवन माइती रहेकी धनमाया 6 वर्ष अघि ध्रुव भुजेलसँग विवाह गरेर दूर डाँडा आएकी हुन् हिन्दू राष्ट्र र राजसंस्थाको पुनर्स्थापनाको माग गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा पुस 17 गते उपत्यकामा प्रदर्शन गर्ने भएको छ शनिबार काठमाडौँमा आयोजित उच्च स्तरीय अगुवा कार्यकर्ता भेलालाई संशोधन गर्दै राप्रपाका अध्यक्ष पशुपति शमशेर राणाले हिन्दू राष्ट्र र राजसंस्थाको पक्षमा देशभर उठेको आवाजमा आफूहरूको पनि समर्थन रहेको बताएका छन् राप्रपाले झापा मकवानपुर लगायतका जिल्लामा प्रदर्शन गरिरहेको भन्दै उनले पुस 17 गते काठमाडौँ उपत्यकामा पनि प्रदर्शन गर्न लागेको बताउनु भएको छ सरकारले जनताको अभिमतको दुरुपयोग गरिरहेको महँगी नियन्त्रण बेरोजगारी समस्या समाधान गर्न भ्रष्टाचार नियन्त्रण गर्न सङ्गठित धर्म परिवर्तन रोक्न सरकार असफल भएकाले पनि राप्रपा सडकमा उत्रिनु परेको अध्यक्ष राणाले बताउनु भएको छ अर्का अध्यक्ष कमल थापाले हिन्दू राष्ट्र र राजसंस्था सहितको लोकतन्त्र पुनर्स्थापना गर्न र सबै सहज रूपमा अटाउने नेपालको निर्माण गर्न आन्दोलनको विकल्प नरहेको बताएका छन् राप्रपाले अङ्गीकार गरेका एजेन्डाहरूलाई सुन्न समेत नचाहनेमा बहस सुरु हुनु दुःखद रहेको भन्दै उनले देशभर आन्दोलनका लागि तयार रहन सबै नेता कार्यकर्ताहरूलाई आग्रह गरेका छन् कार्यक्रममा अर्का अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीले जनताले चाहेको परिवर्तनलाई संस्थागत गर्न पनि आन्दोलन आवश्यक रहेको बताएका हुन् त्यसै गरी पछिल्लो 24 घण्टामा 710 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ देशभरका प्रयोगशालामा 4780 नमुना परीक्षण गर्दा उनीहरूमा संक्रमण पुष्टि भएको हो यससँगै कुल संक्रमितको संख्या 2,53,184 पुगेको छ उनीहरूमध्ये 2,42,557 जना कोरोना मुक्त भएका छन् भने 1,777 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ विश्वकै नम्बर 1 डान्सिङ रियालिटी सो डान्सिङ विथ द स्टार्सको नेपाली संस्करण डान्सिङ विथ द स्टार्स नेपालको उपाधि सुमी मोक्तान र बिजु पार्कीले जितेका छन्
शनिबार सम्पन्न भएको फाइनल प्रतिस्पर्धामा उनीहरूले दर्शकको सर्वाधिक भोट पाउँदै उपाधि हात पारेका हुन्। उपाधिसँगै उनीहरूले 20 लाख रुपियाँ पुरस्कार प्राप्त गरेका छन् भने साथै विभिन्न गिफ्ट ह्याम्पर पनि प्राप्त गरेका छन्। विजेताहरूलाई हिमालय टिभीका प्रमुख धर्मराज भूषालले ट्रफी प्रदान गरेका थिए। त्यसै गरी सोमा फर्स्ट रनर अपको उपाधि बुद्ध लामा र केबीका गुरुङले प्राप्त गर्दै गर्दा सेकेन्ड रनर अप भने प्रियना आचार्य र शुभम भुजेल बन्न सफल भएका छन्। उनीहरूले पनि विभिन्न गिफ्ट ह्याम्पर प्राप्त गरेका छन्। हिमालय टेलिभिजनबाट हरेक हप्ताको शुक्रबार र शनिबार यो शो प्रसारण हुँदै आएको थियो। उपाधि जितेपछि प्रतिस्पर्धी सुमी मोक्तानले भनेकी छिन्, जबसम्म मान्छेले सपना पूरा गर्न छाड्दैन तबसम्म सफलता हात लाग्दछ। डान्सिङ विथ द स्टार्स नेपालको विजेता बनेपछि मेरो करियर नयाँ तरिकाले सुरु भएको छ। सुमीका कोरियोग्राफर पार्टनर बिजु पार्कीले सबैको माया दर्शकको साथले यो उपाधि हात परेको बताएका छन्। उनीहरूले नगद पुरस्कार भन्दा पनि दर्शकको माया ठूलो कुरा बताएका छन्। यो शोमा निर्णायकको रूपमा गौरी मल्ल, दिलीप राय माझी र रेनसा बान्तवा राई रहेका थिए। 12 जना स्टार प्रतिस्पर्धी र उनीहरूको कोरियोग्राफर पार्टनरको डान्स प्रस्तुति दर्शकले हरेक हप्ता टेलिभिजनमा हेर्दै आएका थिए। कार्यक्रममा बोल्दै हिमालय टिभीका प्रमुख धर्मराज भूषालले भनेका छन्, कोरोना महामारीको बीचमा पनि यो शो अगाडि बढाउने वा नबढाउने दोधार हामीमा थियो, तर सबैको साथले हामी यो शो सफलतापूर्वक सम्पन्न गर्न सफल भएका छौँ। हिमालय टेलिभिजनले आगामी दिनमा पनि दर्शकका लागि विश्वकै नम्बर 1 रियालिटी सोहरू प्रसारण गर्दै जानेछ। यो सोको समाप्तिसँगै हिमालय टेलिभिजनले दि भोइस अफ नेपाल 3 प्रसारण गर्ने तयारी गरिरहेको छ। अहिले यो सोको डिजिटल अडिसन चलिरहेको छ। त्यसै गरी कोरोना भाइरसको संक्रमण फैलिन थालेपछि कञ्चनपुरको बेलैरी नगरपालिकामा पूर्ण लकडाउन गरिएको छ। आइतबारबाट लागू हुने गरी 1 साताका लागि लकडाउन घोषणा गरिएको सामाजिक विकास समितिका संयोजक अर्जुन ढकालले जानकारी दिनुभएको हो। 2 जनाको मृत्यु भइसक्यो, कैयौँ अझै जोखिममा छन्। वडा नम्बर 4 का अध्यक्ष समेत रहेका ढकालले भनेका छन्, सचेत नभए समस्या अझै ठुलो हुन सक्छ। उनका अनुसार 1 सातासम्म विद्यालय, बजार, उद्योग सबै बन्द रहनेछन्। उखु ढुवानी गर्ने साधनलाई भने रोक लगाइने छैन।